नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। मान्छेले वन जङ्गल पनि बेच्छन्, नदी नाला पनि बेच्छन् र देवी देउता पनि बेच्छन् भनेर वर्षौँ अघि एउटा गीतमा भनिएको थियो। त्यो कुरा ठ्याक्कै चरितार्थ भएको छ धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 रहेको मलेखु खोलामा। पत्याउनै कठिन होला, मलेखु खोलाको सयौँ रोपनी जग्गा कब्जा गरी बीच खोलामा नै एक सिमेन्ट उद्योग निर्माण भइरहेको छ। तर गजबको कुरा के छ भने खोलाभित्र बनेको सिमेन्ट उद्योग नेपाली नभई विदेशी कम्पनी रहेको छ र नेपाली कानुनको खिल्ली उडाउँदै उद्योग स्थापना गर्न दिनेमा केही भ्रष्ट नेता तथा स्थानीय जनप्रतिनिधि र व्यापारीको समेत मिलोमतो छ। आखिर के छ त बेनीघाटमा बनेको सिमेन्ट उद्योगको वास्तविकता हेरौँ। स्थलगत रिपोर्टिङमा पुगेको टोलीले तयार पारेको यो रिपोर्ट। चिनिया उद्योग वासिङ सिमेन्टले गर्यो खोला नै कब्जा। खोलामाथि खुलेआम चल्दैछ डोजर र इस्काभेटर। स्थानीयलाई प्रभावमा पारी भट्टाभट हुँदैछ काम। यो दृश्य धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 ताल्ती स्थित निर्माणाधीन चिनिया लगानीको उद्योग वासिङ सिमेन्ट नारायणी प्रालीको हो। पृथ्वी राजमार्ग स्थित मलेखुबाट करिब 12-13 किलोमिटरको कच्ची सडक पार गरेपछि पुगिने विकट गाउँमा बन्दै गरेको वासिङ सिमेन्टले स्थानीय मलेखु खोलाको क्षेत्र मिचेको सूचनापछि वास्तविकता बुझ्न सगरमाथा टेलिभिजनको टोली ताल्तीमा पुग्यो। स्वच्छ पानीको बहाव बग्ने भनिएको मलेखु खोला पुगेर अवलोकन गर्दा खोला नै देखिने अवस्थामा थिएन, किनकि वासिङ सिमेन्टले खोलाको धार नै परिवर्तन गरेर सानो क्षेत्रमा खुम्च्याएको रहेछ। बीच खोलामा खुलेआम रूपमा डोजर, एस्काभेटर र टिपर चलिरहेका थिए। यति मात्रै होइन, चिनिया कामदारहरू धमाधम टहरा निर्माण गर्दै देखिन्थे। खोलाको जग्गा झोलामा। मापदण्ड अनुसार खोला विद्यालय र बस्ती छेउ ठुला उद्योग बनाउन पाइँदैन, तर वासिङ सिमेन्टले भने बस्ती र विद्यालय छेउ नै भट्टाभट उद्योग बनाइरहेको छ। ठुल्ठुला निर्माण सामग्रीको उपकरण प्रयोग गरेर खोलामा ढुङ्गा फुटाइरहेको दृश्य देखिन्छ, जसबाट निस्किएको ध्वनि प्रदूषणले खोला वरिपारीका 2 बस्तीलाई प्रत्यक्ष रूपमा असर गरिरहेको छ। यहाँबाट निस्कने ठुलो आवाजले बस्ती मात्रै होइन, स्थानीय श्री पिपल भन्ज्याङ माध्यमिक विद्यालयका विद्यार्थीलाई समेत असर गरेको छ। विद्यार्थीहरूलाई त निकै असर परिरहेको छ। विद्यार्थीहरू चाहिँ बढी नै त्यसैमा नै ध्यान केन्द्रित गर्न चाहन्छन्। कतिपय अझै साना साना बालबालिकाहरू त झन् हेर्न पनि जान्छन्, हरर दौडेर अलि चर्को आवाज आयो भने र केही मसिनो आवाजहरू छन् भने पनि त्यतै नै ध्यान लगाउँछन्। झ्यालबाट हेर्ने हो कि अझै ढोका ढोकाबाट बाहिर निस्किने हो कि पनि गर्छन्। अब हामी चाहिँ कक्षामा पढिरह हुन्छौँ, सर म्यामहरूले पढाइरह हुन्छ, अब हामीलाई अब पढेको पनि नबुझ्ने अनि यतिखेर परीक्षा पनि चलिरहेछ र ध्यान पनि पढा बेला ध्यान डिस्टर्ब हुन् ध्यान हुँदैन, बाहिर जाने हुन्छ, मान विद्यार्थीहरू बाहिरै हुन्छ प्रायः जस्तो, अनि त्यही ध्यान ढुङढुङ गर्छ, पढ्न नि मन लाग्दैन। 2 बस्तीलाई असर गर्ने गरी काम गरेकोमा मात्रै वासिङ सिमेन्टको कर्तुत सकिँदैन। उद्योगले स्थानीय केही जनप्रतिनिधि र केही व्यक्तिसँगको मिलेमतोमा सर्वसाधारणलाई समेत प्रभावमा पारी खोलाको जग्गा हत्याएको बुझिएको छ। यो उयो खोलेको त अब त्यस्तै 5-6 जति हुँदा हो र खोला थियो पहिला। अब यहाँका बासिन्दाहरूले उनीहरूको खेतहरू थियो यहाँ बढी मात्रामा, धेरै जस्ता मानिसहरूले चाहिँ चितवनदेखिको आएर र उनीहरूले मेरो जग्गा हो भनेर बेचबिखन भएर उनीहरूले यहाँ वडा कार्यालयबाट अनि उनीहरूले संशोधन गर्ने यसो कागजपत्र मिलाउने भने जाने भइरहेको छ। अब म अहिले यहाँ आएर बसेको 8 भयो। अब यहाँभन्दा अगाडि आजभन्दा 6-7 अगाडि चाहिँ अब यो खोला नै थियो। अब हामी नुहाउने धुवाउने सबै कुरा गर्ने त्यहीँ थियो। अब अहिले त खोलै देख्न पाइँदैन कि यहाँबाट 5-6 माथि जानु पर्यो।
बेनीघाट रोरांग गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सहित स्थलगत रिपोर्टिङ गर्दै गर्दा एक महिला हस्याङ फस्याङ गर्दै हामीलाई भेट्न आइपुगिन्। यिनले आफ्नो ससुराको नाममा रहेको 4 रोपनी मध्ये 2 रोपनी जग्गा उद्योगलाई किनबेच गर्ने केही व्यक्तिले हत्याएको भन्दै हामी सामु गुनासो पोखिन्। ससुराको नामको जग्गा खोजी नीति गरे उल्टै फसाइदिने भन्दै स्थानीय राजन थापा र तुलसी थापाले धम्की दिएको यिनको आरोप छ। 4 रोपनीलाई 2 आना हगे अनि त्यस्तो गर्दाखेरि के गर्यो भन्नुभयो नि, अहिले हामीले पत्ता लगाउँदाखेरि राजन थापाले उसले उसको मामाको बाट नामबाट पास गरेर ल्याउनु भएछ अनि हाम्रो ससुरा नाममा सारिदिनु भन्दाखेरि ठुल्ठुला कुरा गर्यो, भोलि तपाईँहरूले यति मुद्दा हाल्यो भने तपाईँलाई म फसाउन सक्छु भने राजन थापाले। अनि तुलसी थापाले पनि त्यसै भने, भन्नाले अहिले तपाईँको खेत के भएको छ? अहिले खेत हामीले कमाएर त्यो खेत चाहिँ लिलाम हुने भयो। मेरो खेत कसरी लिलाम, कसले गर्ने भयो त लिलाम? लिलाम कसले गर्ने? राजन थापाले गर्ने भयो। कमलाको मात्रै होइन, उद्योगका लागि केही व्यक्तिले स्थानीयको जग्गा सस्तोमा किनेर लाखौँमा बेचेको र स्थानीयलाई रोजगारी दिने शर्तमा प्रभावमा पारेको बुझिएको छ। यति मात्रै होइन, उद्योगले विद्यालय प्रहरी चौकी लगायतका सङ्घ संस्थालाई लाखौँ रकम सहयोग गरेको नाम नबताउने शर्तमा केही स्थानीयवासीले हामीलाई बताए। हुन पनि उद्योगले स्थानीयवासीलाई प्रभावमा पार्न केही जनप्रतिनिधिका आफन्त र चल्ता फुर्ता व्यक्तिलाई हातमा लिएर यहाँ मन लागि मच्चाइरहेका छन्। हामीसँगै खोलामै पुगेका वडा अध्यक्ष टङ्कबहादुर थापाले भने स्थानीयले रोजगारी पाउने भन्दै उद्योगको बचाउ गरे। प्रत्यक्ष रूपमा झन्डै 300 र अप्रत्यक्ष रूपमा 700-800 रोजगार चाहिँ पाउँछन् भन्ने कुराहरू कम्पनीका मानिसहरूले जो केही यहाँ आएर बताउनु भएको कुराहरू हो र अहिले पनि केही मान्छेहरूले रोजगार पाइरहेका छन्। होइन, हुवासिन सिमेन्ट यस्तो यो उद्योग हो, यसले चाहिँ वातावरण मैत्री विश्वको अत्याधुनिक मेसिनहरू उपलब्ध गराएर प्रयोगमा ल्याउँछन् र यो वातावरण मैत्री ढङ्गले नमुना र लायक हेर्न लायकको रूपमा स्थापना हुँदैछ। यो वडा अध्यक्षसँग कुराकानीपछि खोलाको दृश्य कैद गरिरहेका हामीलाई एक चिनिया व्यक्तिले सोधी खोजी गर्न थाले। उनी वासिन सिमेन्टको साइड म्यानेजर पदमा कार्यरत फुङ रहेछन्। हामीले सिमेन्ट उद्योगको बारेमा बुझ्न आएको भनेपछि उनले फोनमा एक व्यक्तिलाई हाम्रो बारेमा बताए र प्रशासन विभागका केछु नामका व्यक्तिसँग भेट्न हामीलाई कर गरे। हामीलाई भेटेका केछु भन्ने व्यक्तिले वैध अर्गनाइजेसन मार्फत जमिन किनिएकाले खोलाको जमिन हुन नसक्ने तर्क गरे। सर्वत्र विरोध खेपिरहेको निर्माणाधीन वासिन सिमेन्ट नारायणी प्रालीका कारण विकास हुने भन्दै तर्क गर्नु र हचुवाको भरमा खोलाको जग्गा नै स्थानीय तहले सिमेन्ट उद्योगलाई जिम्मा लगाउनुले शङ्का गर्ने ठाउँ थुप्रै उब्जाएको छ। अझ केही स्थानीयवासीको जग्गा खरिद गरेको आडमा सरकारी जमिन समेत कब्जा गरी खोला बस्ती विद्यालयलाई मात्र नभई लोपन्मुख चेपाङ समुदायको बस्तीमा समेत असर पार्नु विडम्बना हो। खोज खबरका लागि पुष्कर खतिवडा र सन्तोष बिके थापाको रिपोर्ट। हो, एक विदेशी सिमेन्ट कम्पनी वासिन सिमेन्ट नारायणी प्राली जसले मलेखु खोला नै कब्जा गरेर मनपरी रूपमा भवन तथा टहरा निर्माण गरिरहेको छ। विडम्बना स्थानीय तह साथै नियमन र अनुगमन गर्ने सरकारवाला निकाय सबै तै चुप मै चुप छन्। पैसा कमाउने ध्याउनमा खोला समेत बेच्न तयार भएका स्थानीयदेखि माथिल्लो तहका नेताहरू समेत मौन छन्। यो बाध्यता नै हो या कुनै लालच? यसको सोधी खोजी हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक पछि स्वदेशभित्र विदेशी कम्पनीले भूभाग मिचेको मलेखु खोलाको बारेमा स्थानीय तहदेखि मन्त्रालयसम्मको अपडेट उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेक पछि स्वागत छ कार्यक्रम हो खोज खबर। मलेखु खोला कब्जाको विषयमा स्थलगत रिपोर्टिङ गर्न पुगेको सगरमाथा टेलिभिजनको टोलीले खोलाको बीचमा ठुल्ठुला मेसिन र उपकरणका आवाजका कारण स्थानीय सहित विद्यार्थीलाई समेत असर परिरहेको भेटेको छ। उद्योग निर्माण गर्ने भन्दै मलेखु खोलाको अस्तित्व सक्न मरि मेट्ने वासिन सिमेन्ट नारायणी प्रालीले लोपोन्मुख चेपाङ बस्तीलाई समेत असर पार्ने देखिन्छ। यति मात्र होइन, खोलाको प्राकृतिक धार परिवर्तन गरेर सकेसम्म खोला क्षेत्रलाई मिचिएको छ।
खोला मिचिएको विषयमा सगरमाथा टेलिभिजनको टोलीले गाउँपालिकादेखि मन्त्रालयसम्म गरेको फलोअप हेरौँ यो अर्को रिपोर्ट। स्थलगत रिपोर्टिङका लागि ताल्ती पुगेको सगरमाथा टेलिभिजनको टोली वासिन सिमेन्टले मलेखु खोला मिचेको विषयमा थप वास्तविकता बुझ्न गाउँपालिकाको कार्यालय पुग्यो। गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डलाकोटीले खोलाको बाढीले बगाएर पुरिएको जमिनको सदुपयोग होस् भनेर उद्योग निर्माणका लागि दिएको स्वीकारे। त्यो असाध्यै युजमा नआएको जमिन छेद विच्छेद भएर बगाएको जमिन राज्यले सदुपयोग गर्छ र उद्योग कल कारखाना खुल्छ भने हामीले दिनुपर्छ भन्ने उद्देश्यका साथ केन्द्रित भएर त्यसलाई दिएका हौँ। जो सदुपयोग थिएन दुरुपयोग भएको थियो पहिलो कुरा। दोस्रो कुरा जो वातावरण छ वातावरण मैत्री बनाउँछु जो पोल्युसन रहित बनाउँछु उद्योग अहिलेको नयाँ ढङ्गबाट बनाउँछ त्यहाँ पोल्युसन गर्दैनौँ भन्ने उहाँले कम्प्लिमेन्ट गर्नुभएको छ। यदि त्यहाँबाट पोल्युसन भयो भने उद्योग सञ्चालन भएर पनि हामी बन्द गर्छौँ। खोलाभित्र उद्योग बनाउन यो क्षेत्रका सङ्घीय सांसद भूमि त्रिपाठी, प्रदेश तिनका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम चमर कटेल, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष सहित उनीहरूका भाइ भतिजाहरू मिलेर दिएको केही व्यक्तिको आरोप थियो। गाउँपालिकाका अध्यक्ष भनी सो आरोपको खण्डन गर्दै त्यसमा सत्यता नभई आरोप मात्र भएको दावी गर्छन्। आरोपमा कतै पनि कहीँ कतै पनि सत्यता छैन। यदि त्यस्तो कहीँ कतै तपाईँले भेट्नुभयो भने हामी राजनीति जीवनबाट सन्यास लिने मात्र होइन जस्तो सुकै कारवाही हुन तयार छौँ। पहिलो कुरा कर्म गर्ने कुरामा हामी बद्धबद्ध छौँ, हामी विधि अनुसार अगाडि गएका छौँ। जहाँमा जहाँसम्म तपाईँले सङ्घीय सांसद प्रदेश मन्त्रीज्यूको पनि विषयमा कुरा उठाइराख्नु भएको छ, यो कसैबाट आयातित आरोप हो भन्ने कुरो हामीलाई थाहा छ। वासिन सिमेन्टले खोलाको जग्गा कब्जा गरेको विषयमा प्रश्न गर्दा अध्यक्ष डल्लाकोटी गाउँपालिकाको खाली प्रति 169 रोपनी जग्गा स्थानीय सरकारको मातहतमा रही विधि अनुसार वार्षिक 4,38,000 रकम लिने गरी सिमेन्ट उद्योगलाई लिजमा दिएको स्वीकार छन्। कतिपय प्रदेशहरूले जमिनहरू निशुल्क दिने भनेर निर्णय गरेको छ, तर हामीले सरकारले तोकेको केन्द्रीय सरकारले तोकेको मापदण्डमा रहेर पनि गाउँपालिकाले अतिरिक्त थप लिएर जब कि 169 रोपनी जमिन त्यहाँ प्रति जग्गा जो देखियो त्यो चाहिँ स्थानीय सरकारको मातहतमा हुने भएको हुनाले उक्त जमिन हामीले विधि अनुसारै उहाँलाई वर्षको 4,38,000 वार्षिक कर लिने गरी उहाँलाई हामीले लिजमा दिएका छौँ। वासिन सिमेन्टले मलेखु खोलाको जग्गा कब्जा गरेको विषयबारे थप वास्तविकता बुझ्न हामी जिल्ला प्रशासन कार्यालय धादिङ पुग्यौँ। खोला र उद्योगका बारेमा प्रश्न गर्दा प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेय कारोबारको विषय स्थानीय तहले गर्ने हुँदा आफूहरू संलग्न नहुने बताए। उनले सिमेन्ट उद्योगका लागि वैध अर्गनाइजेसनको अख्तियारी प्राप्त व्यक्तिले जग्गा किनबेच गरेको स्वीकारे। यद्यपि कुनै विकृति भए अनुसन्धान गरी कारवाही हुने उनको दावी छ। त्यो हामीसँग ठोकिएको विषय होइन। हामीले जस्तै कुनै स्वदेशी निर्माण हुँदाखेरि स्वदेशीले चाहिँ जग्गा लिँदाखेरि हामीले चाहिँ यहाँबाट मुआवजा निर्धारण गर्छौँ, त्यो मसित ठोकिने विषय पनि होइन। अहिले स्थानीय सरकार भइसकेको हुनाले स्थानीय सरकार अब यहाँका चाहिँ सांसदज्यूहरू होइन त्यसरी लागेर चाहिँ त्यो पहिल्यैदेखि चाहिँ यो अगाडि बढेको विषय हो होइन। त्यहाँ प्रमुख जिल्ला अधिकारीको कुनै संलग्न त कतै पनि हुँदैन होइन। अनि कस्तो हुन्छ भनेपछि जस्तै व्यक्तिले त्यहाँ जग्गा किन्यो भने व्यक्तिले मालपोतमा आएर पास गरिरहेछ, त्यहाँ कम्पनीको नाममा पनि छैन जग्गा। हामीले त्यो विषयमा पनि सोधखोज गरिसकेका छौँ, अनुसन्धान गरेर प्रतिवेदन पनि बनाएको छौँ। अब जस्तै वैध कम्पनीले कसैलाई चाहिँ जग्गा किन्ने अधिकार दियो, व्यक्तिको जग्गा चाहिँ व्यक्तिले नै किनेर पास गरेको अवस्था छ। खोला वारिपारि दुई ठुला बस्तीलाई असर पर्ने गरी बनाइएको सिमेन्ट उद्योगका विषयमा बुझ्न हामी उद्योग विभाग पुग्यौँ। लगानी बोर्डमा दर्ता भएको वासिन सिमेन्ट नारायणी प्राली विभागमा पनि दर्ता थियो। सिमेन्ट र सिमेन्टजन्य पदार्थ उत्पादन गर्ने उद्देश्यले स्थापित भएको वासिन सिमेन्ट नारायणी प्रालीको स्थिर पुँजी 13,34,00,00,000 रहेको र चालु पुँजी 1,48,26,00,00,000 रहेको विभागले जनाएको छ। विभागले चिनिया उद्योगको 85% र नेपालको वैध अर्गनाइजेसनको 15% लगानी रहेको जानकारी दिएको छ। जग्गा मिचेको विषयमा सोद्धा महानिर्देशक विनोद प्रकाश सिंहले आफूहरूले पनि यो विषय सुनेको भन्दै र छानबिन गरी दोषी भेटिए कारवाही गर्ने बताए। सबै पनि हामीले जे आधारमा जे शर्तमा स्वीकृत दिएका छौँ त्योभन्दा बाहिर गएर कुनै पनि क्रियाकलापहरू भएका छन्, कुनै पनि निर्माण भएका छन् त्यसलाई नियन्त्रण गर्नु उद्योग विभाग पनि दायित्व पर्दछ। केही पत्र पत्रिका मैले पनि यो कुरा सुनेको छु। यस विषयमा सम्बन्धित निकायले भने त्यहाँको स्थानीय तहले स्थानीय सरकारले पनि जुन पहिला प्रमाणित गरेर दिएका कागजहरू छन् ती कागज यदि गलत हुन्
अन्त त्यसमा पनि कुनै किसिमको कैफियतहरू छ भने त्यसको आवश्यकता अनुसार सम्बन्ध निकायले छानबिन गर्ने नै छ। साथै हामीले स्थलगत रूपमा यदि भोलि कहीँबाट यस्तो किसिमको उजुरीहरू प्राप्त हो अथवा अनुगमन गर्नुपर्ने अवस्थामा हामीले स्वीकृत गरेको आई अनुसार काम भएको छैन, त्योभन्दा अलग स्थानमा भएको छ भने पनि त्यसलाई पनि हामी आवश्यकता अनुसार हेर्नेछौँ। र त्यसमा कहीँबाट यस्तो खालको उजुरीहरू अथवा निवेदनहरू अथवा यो किसिमको निर्देशनहरू प्राप्त भयो भने हामी स्वयं गरेर हेर्छौँ। यो अहिले सबभन्दा प्रारम्भिक चरणमा रहेको छ र यसरी मिडियामा यसरी आइसकेपछि यसलाई हामीले आफ्नो तर्फबाट पनि यसलाई आवश्यक चाहिँ छानबिन गर्ने प्रक्रियामा हामी रहेका छौँ। यो विषयमा बुझ्न हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि पुग्यौँ। मन्त्रालयले भर्खरै आइई भएको र सञ्चालनमा नआएको वासिन सिमेन्ट उद्योग औद्योगिक व्यवसाय ऐन अन्तर्गत रहे नरहेको र यसले निश्चित मापदण्ड पुरा गरे नगरेको विषयमा अनुगमन गर्न बाँकी रहेको बताएको छ। साथै अनुगमनका क्रममा मापदण्डभित्र नपरेको पाइएमा दिएको प्रमाणपत्र कारण खुलाई रद्द वा समन्वय गरी काम गर्न सकिने मन्त्रालयको भनाइ छ। भर्खरै आइ भएको भएर सञ्चालन भइसक्नु नसकेको हुँदा अब हामी त्यसमा चाहिँ अनुगमन गर्छौँ। अनुगमन गर्दाखेरि अब त्यो क्राइटेरिया औद्योगिक व्यवसाय ऐन अब लगानी बोर्डले जुन अब त्यो क्राइटेरिया पुरा गरेर आयो नि नियम कानुन अनुसार उहाँहरूले अनुमति दियो, त्यो आएपछि अब पक्कै पनि यो सञ्चाल आफ्नो क्राइटेरिया उसमै आएको भयो र यसको अनुगमन गर्छौँ हामी। अनुगमन गर्दाखेरि मापदण्डभित्र परेन भने अब त्यो प्रमाणपत्र जुन हामीले दिएको हुन्छ नि त्यसमा नै कारण खोलेर रद्द गर्नुपर्ने हो कि अथवा उद्योगसँग समन्वय परामर्श त्यस्तो गर्छौँ। हामीले चिनिया कम्पनीसँग सहकार्यमा काम गरिरहेको नेपाली कम्पनी वैद्य अर्गनाइजेसन अफ इन्डस्ट्रिज एन्ड ट्रेनिङ हाउस सञ्चालक सुरज वैद्यसँग सम्पर्क गर्यौँ। पटक पटक फोन गर्दा पनि उनी उपलब्ध नभएपछि हामी उनकै कार्यालयमा पुगेर सेक्रेटरी बताउने डोमा टी तामाङसँग कुरा गऱ्यौँ। उनले इमेल मार्फत जानकारी दिने बताए पनि हामीले इमेल पठाएको एक सातासम्म पनि कुनै प्रतिक्रिया आएको छैन। अहिले यो विषयमा संसदीय समितिले पनि अनुसन्धान अघि बढाएको छ। मापदण्ड कुल्चिएर काम गर्ने चिनिया उद्योग वासिन सिमेन्टलाई कारवाही हुन्छ या हुँदैन त्यो समितिको अनुसन्धानपछि थाहा होला। तर सयौँ रोपनी जग्गा कब्जा गरेर उद्योग चलाउने छुट कसैलाई छैन। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। जबसम्म यस्ता उद्योग कारवाहीको दायरामा आउँदैनन् तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। खोजखबरका लागि क्यामरामा सन्तोष विके थापा, प्रकाश कुवर, सुरेन्द्र राउत र सङ्गम कोइरालाका साथ पुष्कर खतिवडा, काठमाडौँ। मलेखु खोलाको सयौँ रोपनी जग्गा कब्जा गरी चिनिया उद्योग र नेपालका ठुला घरानाका व्यवसायीको संयुक्त लगानीमा वासिन सिमेन्ट नारायणी प्रालीको भवन निर्माणको क्रममा छ। खोलाको क्षेत्र मिचेर खोलाभित्रै निर्माण भइरहेको सिमेन्ट उद्योगका बारेमा भने स्थानीय नेतादेखि ठुला व्यापारीसम्मको साँठगाँठ रहेको पाइएको छ। तर माटोको माया नलाग्ने त्यस क्षेत्रका नेताहरूले लाजै पचाएर पौध्र ओहदाको भारी बोकेर उद्योग स्थापना गर्न स्वीकृति सहमति र साथ दिँदै आएका छन्। उद्योग स्थापना हुँदा घाम जस्तै छर्लङ्ग देखिने असरका विषयमा समेत कुनै अध्ययन नै नगरी हचुवाको भरमा स्वीकृति दिने सबै व्यक्ति वा निकाय बराबरका दोषी हुन्। यो विषयमा यथाशीघ्र सोधी खोजी हुनुपर्छ र दोषीलाई कानुनी कटघरामा उभ्याउन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।